बागमती सफाई जब हामीले प्रारम्भ गर्यौं, 5-7 जनाको सानो कोठे बैठकबाट सुरु भयो, प्रारम्भ गर्यौं, हामीले के देख्यौं भने नि त्यहाँ तीनटा कुरा चाहिँदो रहेछ। एउटा काम गर्ने शरीर चाहिँदो रहेछ, हातहरू खुट्टाहरू चाहिँदो रहेछ, त्यसको पछाडि फेरि बुद्धि चाहिँदो रहेछ, अलिकति विचार सोच चाहिँदो रहेछ, त्यो भन्दा पनि पछाडि एउटा दृष्टिकोण चाहिँदो रहेछ जीवनलाई हेर्ने। त्यो जुन बागमतीमा काम गर्न हातहरू गए, खुट्टाहरू गए, त्यो भौतिक शरीर हो, विज्ञानको विषय हो त्यो, तपाईँले त्यसको बारेमा अध्ययन गर्न सक्नुहुन्छ, गरिराख्नु भएको छ। त्यसपछि त्योभन्दा अलि भित्र छ, अलि गहिरो छ बुद्धि, अलि गहिरो छ सोचहरू, विचारहरू, विचारको जगत, द सेकेन्ड लेयर अफ माइन्ड, मनको दोस्रो तल। त्यो त्यसलाई साइकोलोजीले स्टडी गर्छ, मनोविज्ञानले अध्ययन गर्छ, र अध्यात्मको एउटा भाग पनि हो त्यो। त्यो शरीर भौतिक शरीरभन्दा हजारौँ गुणा ठुलो र महत्त्वपूर्ण रहेछ। जे देखिन्छ त्योभन्दा धेरै महत्त्वपूर्ण नदेखिने कुरा हुन्छ। जस्तो खुर्सानी देखिन्छ, पिरो देखिन्न, खुर्सानीभन्दा महत्त्वपूर्ण पिरो हुन्छ। उखु देखिन्छ, गुलियो देखिँदैन, उखुभन्दा महत्त्वपूर्ण उखुको गुलियोपन हुन्छ। आमा देखिनुहुन्छ, प्रेम देखिनुहुन्न, तर आमाभन्दा ठुलो हुन्छ प्रेम। त्यही प्रेमले आमालाई चलाइरहेको हुन्छ, सञ्चालन गरिरहेको हुन्छ। त्यस कारणले एउटा धेरै लामो समयदेखि साइन्टिफिक डगमा पनि चल्यो कि देखिनेलाई मात्रै भरोसा गरौँ, देखिनेलाई मात्रै भरोसा गर्ने भने खुर्सानीमा पिरो हुँदैन, आमामा प्रेम पनि हुँदैन, केही पनि हुँदैन। अब बागमतीमा हामीले के देख्यौँ भने नि काम गर्ने हात महत्त्वपूर्ण हुन्छन्, तर त्यसको पछाडि त्यसको सञ्चालक लुकेको हुँदो रहेछ। त्यो सञ्चालकको नाम चाहिँ मन, बुद्धि, विचार रहेछ। तर त्योभन्दा पनि महत्त्वपूर्ण सोच रहेछ, नियत रहेछ। म गर्न सक्छु, मेरो देशलाई मैले गर्नुपर्छ, म अब मैले मेरो देश फोहोर गर्ने, मेरो घर, मेरो गाउँ, मेरो टोल मैले फोहोर गर्ने, अरू कसैले आएर सफा गरिदिने, अहँ मलाई हुन्न, म आफै गर्छु। र हामी यहाँसम्म कम्मर कम्मरसम्मको हिलोमा ढल मल मूत्र त्यहीँ भमिट गर्छौँ, जम्मै त्यहीँ गर्छौँ, तर काम चाहिँ हामी गरिछाड्छौँ, सबै गर्छौँ हामी। किनभने नि त्यो फेरि त्यो तेस्रो तल रहेछ, त्यो जुन एउटा दृष्टिकोणको तल र चेतनाको तल, दि डाइमेन्सन अफ कन्सियसनेस। त्यो एउटा डाइमेन्सन अफ ह्युमन बडी भयो, अर्को डाइमेन्सन अफ थट्स भयो, र तेस्रो डाइमेन्सन अफ कन्सियसनेस। तेस्रो विधा चाहिँ केवल अध्यात्मको हो, अध्यात्म तेस्रो विधासँग काम गर्छ। र सबैभन्दा रमाइलो कुरो के रहेछ भने शरीरलाई मनले विचारले सञ्चालन गर्छ भने मन र विचारलाई मेरो चेतनाले, मेरो सोचले, मेरो दृष्टिकोणले सञ्चालन गर्छ। त्यस कारणले अध्यात्म यति शक्तिशाली एउटा विधा मैले पाएँ, अत्यन्तै शक्तिशाली विधा रहेछ अध्यात्म। र अध्यात्ममा हामीले के प्रयोग गर्छौँ यहाँलाई थोरै म बताउँ, र विज्ञानका विद्यार्थीहरूलाई असाध्य रहर लाग्न सक्छ यो कुरा। जीवन विज्ञानमा त्यसो त हामी हजारौँ मित्रहरूसँग बसेर ध्यान गर्छौँ, विभिन्न प्रकारका कार्यक्रमहरू गर्छौँ हामी। जस्तो एउटा वैज्ञानिक बसेर आफ्नो प्रयोगशालामा खोज गरिरहेको छ, शोध गरिरहेको छ, शरीर त म देख्छु तर उसको भित्र विचार के भइरहेछ कहिले पनि देख्दिनँ। त्योभन्दा पनि ठुलो कुरो, उभित्रको नियत, उभित्रको चेतना कहिले पनि देखिँदैन, जुन सबैभन्दा महत्त्वपूर्ण हो, जुन सबैभन्दा महत्त्वपूर्ण हो। र अध्यात्मले त्यो सर्वाधिक महत्त्वपूर्ण विषयको अध्ययन गर्छ, सर्वाधिक महत्त्वपूर्ण। अब मेरो लागि, मेरो दृष्टिमा विज्ञान र अध्यात्म दुईवटा विषय होइनन्, एउटै कुरालाई हेर्ने दुईवटा दृष्टिकोण हुन्। तपाईँले त्यही व्यक्तिले गरिरहेको अनुसन्धान देख्नुहुन्छ, मैले त्यही व्यक्तिको चेतना देख्दछु, कस्तो चेतनाबाट प्रभावित भएर यो व्यक्ति यस्तो गरिरहेछ, यो व्यक्ति चाहिँ यतिखेर यो समयमा वेश्यालयमा नभएर प्रयोगशालामा किन भयो, यो व्यक्ति यही समयमा नराम्रो काम गर्न छोडेर यति राम्रो काम किन गर्यो, त्यो चाहिँ अध्यात्मले अध्ययन गर्छ। अध्यात्मले अध्ययन गर्ने मात्रै होइन, अहिले जुन क्वान्टम मेकानिक्सले क्वान्टम लेभल भन्छ, सुपर स्ट्रिङ थियरी, हामीले यसको अध्ययन गरेका छौँ, यहाँहरूले हेर्नु भएको छ। म पनि अलिअलि पढ्छु, थोर थोरै, त्यति धेरै पढ्दिनँ, तर म विशेष गरी अलिक बढी म न्युरो साइन्स पढ्छु, मलाई असाध्यै रमाइलो लाग्छ न्युरो साइन्स। र थुप्रो न्युरो साइन्टिस्टहरूसँग म कनेक्सन इस्टाब्लिस गरेर काम गर्छौँ हामी, किनभने चेतना मनुष्यको मस्तिष्कको सबैभन्दा महत्त्वपूर्ण रहेछ, सबैभन्दा महत्त्वपूर्ण रहेछ। र त्यो मस्तिष्कलाई हामीले नयाँ प्रकारले सञ्चालन गर्न सक्यौँ भने एउटा नयाँ संसारको निर्माण गर्न सक्छौँ भन्ने हामीलाई लागेर हामी अलिक चेतनाको जगतमा काम गर्छौँ। विज्ञानले जे कुरो देख्छ त्यसको भन्दा अलिक पृथक तर अलिक गहिरो देख्न सक्ने क्षमता अध्यात्ममा भएको हुनाले आध्यात्मिक जागरणमा हामी थुप्रो युवाहरूसँग काम गर्छौँ। जीवन विज्ञानका जति पनि कार्यक्रमहरू छन्, यी कार्यक्रमहरूमा यहाँलाई आश्चर्य लाग्ला होइन भने कुनै धार्मिक आध्यात्मिक संस्थामा
कुनै पनि काम नभएपछि बेरोजगार भइसकेपछि दुईपल्ट रिटायर भइसकेपछि छोरा बहुरीले पनि माया गर्न छोडेपछि छिमेकीले फोन पनि उठाउन छाडेपछि जान्छन् मान्छे। तर जीवन विज्ञानमा यहाँहरू आउनुभयो भने यहाँले के देख्नुहुन्छ भने 90% व्यक्तिहरू युवाहरू हुन्छ। हामी युवासँग काम गर्छौँ र युवालाई हामी आत्मविश्वास भर्छौँ। एक घन्टाको ध्यानको एउटा सानो प्रयोगले व्यक्तिको जीवनमा आमूल रूपान्तरण आउँछ। किन? सिधै चेतनासँग काम गर्छ ध्यानले, सिधै चेतनासँग काम गर्छ। जो व्यक्ति हिजो जे गर्न सक्दिनँ भन् ठानेको थियो त्यही गर्न सक्ने भएर निस्किन्छ। र त्यो मात्रै होइन, यो व्यक्तिले जीवनलाई हेर्ने दृष्टिकोण परिवर्तन गर्छ। म सक्छु, म गर्छु, म गरे हुन्छ भन्ने नयाँ सोचको निर्माण गर्छ। किनभने व्यक्तिभित्र नै आध्यात्मिक चेतना छ, त्यसलाई जगाउने मात्रै हो। हामीले कुनै बाहिरबाट लगेर हाल्ने होइन, कुनै सफ्टवेयर बनाएर लगेर इन्स्टल गर्ने होइन। हामी प्रत्येक भित्र त्यो आध्यात्मिक चेतना छ। वी आर नट अ फिजिकल बिइङ, वी आर नट अ फिजिकल बिइङ विथ अ स्पिरिचुअल डाइमेन्सन, वी आर ए स्पिरिचुअल बिइङ विथ फिजिकल डाइमेन्सन, विथ फिजिकल डाइमेन्सन। हामी मूलभूत रूपमा, प्रत्येक व्यक्ति मूलभूत रूपमा भित्रबाट खुसी, आनन्द, प्रेम, सहकार्य, आत्मविश्वास, जोश, जाँगर, आँचले भरिएको हुन्छ भित्रबाट। र यो छुट्टै एउटा विधा। र आजसम्म हेर्नुहोस् त, लामो समयदेखि हामीले केवल बुढाबुढीहरू मात्रै जाने जुन बनायौँ त्यो त जानुपर्ने युवालाई रहेछ। सबभन्दा बढी जोस जाँगर कसलाई चाहिएको छ ल भन्नुहोस् मलाई? युवालाई हो कि होइन? हो। हाम्रो जीवनको दिशा कसलाई चाहिएको छ? वृद्ध भइसकेपछि त बिना दिशा बाँचे पनि हुन्छ, बिना गति बाँचे पनि हुन्छ। आज के गर्ने, भोलि के गर्ने भन्दा जे पर्छ त्यही गर्ने। तर यदि युवाले भनियो कि जे पर्छ त्यही गर्ने, यो युवा होइन वृद्ध हो। मेरो दृष्टिमा युवा त्यो हो जो भविष्यको बारेमा सोच्छ, बुढो त्यो हो जो हिजोको कुरा गर्छ। हिजोको कुरा गर्ने मान्छे 16 वर्षको भए पनि बुढो हो, र भोलिको कुरा गर्ने, 10 वर्षको कुरा गर्ने, 20 वर्षको कुरा गर्ने व्यक्ति 100 वर्षको पनि जवान हो, युवा हो। म कुनै उमेरलाई युवा मान्दिनँ। म उमेरले 48 वर्ष भएँ, तर म तपाईँहरू जतिकै दौडिन सक्छु, तपाईँहरू जतिकै कुद्न सक्छु, तपाईँहरूभन्दा राम्रो जिम पनि गर्न सक्छु म, र तपाईँहरू सगरमाथा चढ्न तयार हुनु पनि म पनि तपाईँसँग लाग्छु, म गर्न सक्छु। किनभने नि मैले देखेँ कि मेरो ध्यानले, ध्यानको विज्ञानले म भित्रबाट मेरो मनुष्यत्व जगाउँदो रहेछ, पुरै जगाउने रहेछ। र त्यसलाई हामीले जगाई जगाई प्रयोग गऱ्यौँ। बागमती सफाई पनि सफल भयो, यहाँले देख्नुभएको छ। बाहिरबाट सामाजिक अभियानले जे गर्न सक्छ त्यो गर्यो बागमती अभियानले। धेरै गर्न सक्दैन, त्यो पानी सफा गरोस् बागमती अभियानले हुन सक्दैन, त्यो अरबौँ डलरको काम हो, त्यो प्रोजेक्ट हो। त्यो पानी सफा गर्न सक्दैन, हामी के गर्न सक्छौँ भने ठोस फोहोर टिप्न सक्छौँ। र अहिले देशभरि 67-68 ठाउँमा सफाइ अभियान चलिरहेका छन् बागमती सफाइ अभियानको प्रेरणाले। अध्यात्म प्रेरणा हो, अध्यात्म प्रेरणा बनेर आउन सक्छ जीवनमा, अध्यात्म सम्बन्ध बनेर आउन सक्छ जीवनमा। र जसको जीवनमा मैले के गर्ने भन्ने स्पष्टता छैन, ऊ भित्र अध्यात्मको कुनै पनि एउटा कार्यक्रम गर्नुभयो भने नि तपाईँ वास्तवमै वैज्ञानिक हो कि होइन पत्ता लगाउनुहुन्छ। हामी करियर काउन्सिलिङ गर्छौँ अध्यात्मको माध्यमबाट। मैले मेरै जीवनकालमा छोटो समयमा 15,000 बढी व्यक्तिलाई डिप्रेसनबाट, अवसादबाट बाहिर निकालेको छु अध्यात्मका साना साना विधिहरू प्रयोग गरेर। र हामी हजारौँ मान्छेसँग काम गर्छौँ, थुप्रो पुनर्स्थापना केन्द्र, रिहाबिलिटेसन सेन्टरमा काम गर्छौँ। अहिले हामी जेलमा पनि कार्यक्रमहरू गर्छौँ, कारागारमा कार्यक्रम गर्छौँ। र त्यो मात्रै होइन, तपाईँ जस्तो युवाहरू जो विज्ञान अथवा कुनै एउटा विधामा अगाडि जान चाहनुहुन्छ, तपाईँको मूलभूत प्रतिभा के हो त्यो प्रतिभा पत्ता लगाउन सक्छ अध्यात्मले। भगवान् कृष्णले गीतामा के भन्नुहुन्छ, चतुर्वर्णम मया स्रष्टा गुणकर्म विभाग छ। मैले गुण र कर्म, गुण इन्टु कर्म इजिकल टु वर्ण भनेर फर्मुला दिनुभएको छ भगवान्ले। त्यहाँ पनि विज्ञान छ, साइन्स छ त्यहाँ। तर समस्या के भने, हामी बाहिरबाट जे आयो त्यसलाई मात्रै ठुलो मान्छौँ। म कहाँ जे छ त्यसलाई कहिले पनि ठुलो मान्दैनौँ। घरमा फल्ने धनिया, घरमा फल्ने आँगनमा फल्ने पदिना हाम्रो लागि औषधि होइन, त्यो ट्याब्लेटको रूपमा 200 रुपियाँ नपरिकन त्यो मेरो लागि औषधि नै भन्दैन। हामी एउटा बडो गलत सोचबाट प्रभावित भएका छौँ। अन्तमा म के भन्छु भने, 2500 वर्ष भयो भगवान् बुद्धपछि यो देशले काम लाग्ने मान्छे नजन्माएको, विचार गर्नुहोला। अन्तर्राष्ट्रिय स्तरमा हामी के भने, हामी के हाम्रा बाउआमा जम्मै जस्तो मन लाग्छ त्यस्तै जन्माउने भाव होला नि त यो देशमा, कि हामीसँग केही मूल प्रतिभा छ, हामीसँग केही मूल प्रतिभा छ कि बेकारमा जन्म्या होला हामी दुर्घटनावश।
हामी विचार गरौँ त, यति लामो समय भयो न हामीले विज्ञानमा त्यस्तो दखल दिने व्यक्तित्व पैदा गर्न सकेका छौँ, न साहित्यमा, न कलामा, न संस्कृतिमा, न धर्ममा, न अध्यात्ममा। फर्किँदै गए पनि 2500 वर्ष अगाडि भगवान् बुद्ध एउटा भेटिन्छ, त्यसको वरिपरि खोइ कहाँ हो, के पनि थाहा छैन। त्यस कारणले कुहिरोको काग जस्तै हराएको यो देशले अध्यात्मको एउटा नयाँ जागरणको थोरै पनि चुस्की पायो भने यसले फेरि उठ्न सक्छ, फेरि जाग्न सक्छ, र फेरि पनि एउटा मौलिक देन, मौलिक सृजना, अध्यात्म यहाँबाट जन्मेको, नेपालबाट जन्मेको, र हाम्रा वेद पुराणहरू धर्मशास्त्रहरूमध्ये 50%भन्दा बढी नेपालबाट जन्मेका हुन्। अहिले हालको भूगोल भन्दैछु मैले, नेपाललाई हालको भूगोलबाट जन्मेका हुन्। त्यस कारणले यो हाम्रो हो, यो हाम्रो सम्पत्ति हो, र यो हाम्रो सम्पत्तिलाई हामीले प्रयोग गरेर हामी फेरि नयाँ प्रकारको जागरण ल्याउन सक्छौँ। मैले यहाँलाई भने म चार्टर्ड एकाउन्टेन्टको रूपमा केही पनि काम गर्दिनँ, किनभने मलाई के लाग्यो भने म जति वर्ष बाँच्छु म यो जुन मौलिक देन छ हाम्रो देशले दिएको, यो मौलिक देनमा हामी काम गर्न सक्छौँ भनेर हामी यो विधामा काम गर्छौँ। मलाई यहाँले यहाँ बोलाउनु भयो, मेरो कुरा यहाँलाई सान्दर्भिक नहुन पनि सक्छ, मेरो कुरा नरमाइलो लाग्न पनि सक्छ, किनभने यहाँहरू विज्ञानमा काम गर्नुहुन्छ, म अलि छुट्टै प्रकारको विज्ञानमा काम गर्छु। हाम्रो हरेक कार्यक्रमलाई विज्ञान भन्छौँ, संस्थाको नाम पनि जीवन विज्ञान हो, किनभने अध्यात्म एउटा विज्ञान हो। अध्यात्म अन्धविश्वास होइन, अन्धश्रद्धा होइन, त्योसँग अन्धविश्वास, अन्धश्रद्धा, सुपरस्टिसन, डग्माको कुनै पनि सम्बन्ध छैन। एक घन्टाको एउटा कार्यक्रमले व्यक्ति चोर्ने नभएर प्रधानमन्त्री बन्न सक्छ देशको, तर देशको धन सम्पत्ति नलुट्ने प्रकारको प्रधानमन्त्री बन्न सक्छ। त्यस्तो क्षमता राख्छ अध्यात्मले। म यहाँहरूलाई पनि आह्वान गर्छु, मलाई यहाँ बोलाउनु भयो यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। यो सफल भयो होला भन्ने म आश गर्न चाहन्छु, र यहाँहरूको बाँकी रहेको जीवन पनि बडो आनन्दपूर्ण रहोस् भन्ने म कामना गर्न चाहन्छु। धन्यवाद, नमस्कार, हरिओम।